श्रमजीवी तथा उत्पीडित वर्ग एक हौं। माले मासी वाद जिन्दाबाद। सशस्त्र जनयुद्ध जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी शिवादी। कम्युनिस्ट पार्टी अफ नेपाल सियन। जनवादी व्यवस्था स्थापना गर्न जनयुद्ध 2 मा सहभागी बनौं। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 73औं वर्षमा प्रवेश भएको छ। यद्यपि नेपाल कम्युनिस्ट पार्टी स्थापना हुनुको लक्ष्य उद्देश्य प्राप्त भएको छैन वा हरेक कम्युनिस्ट पार्टीको साझा गन्तव्य जनवादी व्यवस्थाबाट हामी कम्युनिस्टहरू अझ निकै टाढा नै छौं। अत अब विश्व कम्युनिस्ट आन्दोलन र नेपालमा भएका सम्पूर्ण कम्युनिस्ट सङ्घर्षहरूलाई सूक्ष्म, मिहिन र निर्मम समीक्षा गर्दै अबको हाम्रो सङ्घर्षको कार्यदिशा तय गर्नुपर्ने चुनौती हामी सामु छ। 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा आजकै दिन नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि हालसम्म 72 वर्षको अवधिमा कम्युनिस्ट आन्दोलनले विभिन्न उतार चढावहरू पार गर्दै आएको छ। कहिले निशस्त्र त कहिले सशस्त्र, कहिले खुला त कहिले प्रतिबन्ध, कहिले सडक त कहिले सदन, यी विभिन्न चक्रहरू पार गर्दै आएको गर्विलो इतिहास छ नेपाली कम्युनिस्ट आन्दोलनसँग। कहिले आफ्नै परिवारको मात्र सेवा गर्ने राणा शासन विरुद्ध त कहिले उच्च कुलीन वर्गको मात्र सेवा गर्ने शाही शासन विरुद्ध निर्मम सङ्घर्षमा उत्रिएको निर्भीक इतिहास छ नेपाली कम्युनिस्ट सङ्घर्षसँग। यी तमाम आन्दोलन र सङ्घर्षलाई चौतर्फी सूक्ष्म अध्ययन, अनुसन्धान, समीक्षा र संश्लेषण गर्ने क्रममा हामी एउटै निष्कर्षमा आइपुगेका छौं। त्यो हो जनताको जनवाद, पिपुल्स डेमोक्रेसी, अर्थात् जनताको जनवादी व्यवस्था, पिपुल्स डेमोक्रेटिक सिस्टम स्थापना गर्न बल प्रयोग अपरिहार्य छ। परिवर्तनकामी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वका हरेक देशमा भएको क्रान्ति वा व्यवस्था परिवर्तनमा बल प्रयोगबाट मात्र सम्भव भएको देखिनुले व्यवस्था परिवर्तनमा बल प्रयोगको औचित्य त पुष्टि हुन्छ नै। हामी मार्क्सवादीहरूले मार्गनिर्देशक सिद्धान्तको रूपमा अपनाउने मार्क्सवादी सिद्धान्तमा पनि बल प्रयोगबाट मात्र सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित वर्गको व्यवस्था हासिल गर्न सकिने उल्लेख हुन तथा कमरेड माओको शक्ति बन्दुकको नालबाट निस्कन्छ र बन्दुकको बलमा टिकाइएको शासन सत्ता बन्दुककै बलले मात्र प्राप्त गर्न सकिन्छ भन्ने महान वाणी हाम्रो लागि अनुकरणीय बन्न सक्दछन्। अत यो साम्राज्यवादी विस्तारवादीहरूको कठपुतलीहरू खेल्ने, रमाउने, फल्ने र फुल्ने दलाल, भ्रष्ट, पुँजीवादी संसदीय व्यवस्था र त्यसको नाइकेदेखि मतियारहरू सम्मलाई ध्वस्त पारी सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित वर्गको जनवादी व्यवस्था स्थापना गर्ने सशस्त्र जनयुद्ध 2 शुभारम्भ गर्न नेपाली कम्युनिस्ट इतिहासको युगीन दायित्व हो, आवश्यकता हो। मुक्तिकामी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व कम्युनिस्ट आन्दोलनहरूदेखि नेपाली कम्युनिस्ट सङ्घर्षहरूबाट हामीले अर्को निष्कर्ष पनि निकालेका छौं। यो हो आत्मसमर्पणवाद वा विसर्जनवाद। हरेक कम्युनिस्ट आन्दोलन वा सङ्घर्षहरूले बल प्रयोगको सिद्धान्तलाई आत्मसात गरी सङ्घर्ष सुरुवात गरे पनि कुनै बिन्दुमा पुगेपछि यो वा त्यो बहानामा क्रान्ति वा सङ्घर्षलाई विसर्जन गरेको तितो अनुभव प्रशस्त छ र हिजोका त्यही क्रान्तिकारी तह, तबका वा समूह नै घोर दक्षिणपन्थी धारामा पुगेर पुरानै शासन व्यवस्थाको सुधारवादी आवरणमा साम्राज्यवादी तथा विस्तारवादीहरूको कठपुतली बनेर तिनीहरूकै गुलामी गर्दै वर्गमाथि अन्यायपूर्वक शासन गर्न थाल्छन्। नेपालको सन्दर्भमा उदाहरणको लागि झापा आन्दोलनमा तत्कालीन नायकहरू तथा 2052 सालको जनयुद्धमा कमान्डरहरूलाई नि लिन सकिन्छ। यसरी जबसम्म सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित
वर्गको सेवा गर्ने शासन व्यवस्था स्थापना हुँदैन तबसम्म यहाँ शान्तिको सपना देख्नु व्यर्थ छ। सानो होस् वा सुसुप्त रूपमा नै किन नहोस्, सङ्घर्षको दौडमा जनताले प्रतिरोध गरिरहेकै हुन्छ, जनताले हतियार उठाइरहेकै हुन्छ। हाल विश्वको करिब 4 दर्जन भन्दा बढी राष्ट्रहरूमा सङ्घर्षको दौडमा मूल नेतृत्वहरूलाई हत्या गरिएकाले होस् वा मूल नेतृत्वहरूले आफै घुँडा टेकेर सम्झौताको भुमरीमा फसी क्रान्तिको झण्डा झुकाइएकाले होस्, क्रान्ति पूर्वता नपाउँदासम्म क्रान्तिको झण्डा पूर्ण अर्को पुस्ताले फरफराउँदै आएको देखिन्छ र यसैको अर्को उदाहरण हो नेपाल कम्युनिस्ट पार्टी सिवादी। तत्कालीन नेकपा माओवादीबाट सङ्घर्षका मैदानमा होमिएका क्रान्तिप्रति दृढ योद्धाहरूले तत्कालीन नेकपा माओवादीको युद्ध कमान्डरहरूले क्रान्तिलाई विसर्जन गरे पनि बारहमा पुगेर बित्तामा हार्ने लाल गद्दार उपमा दिँदै 2064 भदौ 9 गते नेपाल संयुक्त मुक्ति मोर्चा उल्फाको नामबाट घोषणा पत्र नै जारी गरी जनयुद्धको निरन्तरता भन्दै आफ्नो राजनीतिक र फौजी काम कारबाहीलाई निरन्तरता दिइरहेको समयमा करिब 2 दर्जन योद्धाहरूलाई गिरफ्तार गरी दशकौंसम्म यातना दिँदै बन्दी बनाइएको तथा केही योद्धाहरूलाई झुटो काउन्टरको नाममा हत्यासम्म गरिएको तितो र बलिदानी पूर्ण इतिहास छ नेकपा सिवादीसँग। यी सम्पूर्ण घटना परिघटनाबाट हामी यो निष्कर्षमा पुग्छौं कि जबसम्म सर्वहारा श्रमजीवी शोषित उत्पीडित वर्गको शासन व्यवस्था स्थापना हुँदैन, अर्थात् जबसम्म जनताको जनवादी व्यवस्था स्थापना हुँदैन तबसम्म हिंसाको अन्त्य हुँदैन, अर्थात् हिंसाको अन्त्य हुन जनवादी व्यवस्था अपरिहार्य छ। अर्कोतिर विश्व क्रान्तिको निष्कर्ष मार्क्सवादी बल प्रयोगको सिद्धान्त तथा कमरेड माओले जनवादी व्यवस्था स्थापना गर्न शासन सत्ता हासिल गर्ने क्रममा बल प्रयोग वा शस्त्रको सफल प्रयोगलाई अनुकरण गर्दै नेकपा सिवादीले पनि सशस्त्र जनयुद्धको नीति अवलम्बन गरेको छ। अत सम्पूर्ण परिवर्तनकामी मुक्तिकामी क्रान्तिकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस ऐतिहासिक महान जनयुद्ध 2 मा सहभागी भई इतिहासले सुम्पेको युगीन दायित्व अभिभारा र कर्तव्य पूरा गरी आफ्नो नाम इतिहासमा स्वर्णिम अक्षरले लेखाउन नेकपा सिवादी लाल आह्वान गर्दछ। प्रत्यक्ष जनयुद्धमा सहभागी हुन नसक्ने महानुभावहरूले आर्थिक भौतिक तथा नैतिक समर्थन गर्न हार्दिक आह्वान गर्दछ। जनयुद्ध 2 मा प्रत्यक्ष परोक्ष सहभागी वा सहयोग गर्न नसक्ने तटस्थ जनसमुदायलाई जनताको सङ्घर्ष अर्थात् जनयुद्ध 2 विरुद्ध कुनै प्रकारको काम कारबाही नगर्न हार्दिक आग्रह गर्दछ, अन्यथा गम्भीर परिमाणको जिम्मेवार आफै हुने बेहोरा अहिले नै अवगत गराइन्छ। अन्तमा पुनः जनताको जनवादी व्यवस्था पिपुल्स डेमोक्रेटिक सिस्टम स्थापना गरी राष्ट्रिय समाजवाद हुँदै वैज्ञानिक समाजवाद अर्थात् साम्यवादमा पुग्ने अन्तिम लक्ष्य निर्धारित यस ऐतिहासिक जनयुद्ध 2 मा सहभागी हुने नेकपा सिवादी हार्दिक आह्वान गर्दछ। सुदण्ड पथ जिन्दाबाद, सशस्त्र जनयुद्ध जिन्दाबाद, नेकपा सिवादी जिन्दाबाद, दलाल भ्रष्ट पुँजीवादी संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था टिकाउने निर्वाचन बहिष्कार गरौं। कमरेड सुदण्ड सर्वोच्च कमान्डर, मिति 2079 वैशाख 9 गते। श्रमजीवी तथा उत्पीडित वर्ग एक हौं। माले मासीवाद जिन्दाबाद, सशस्त्र जनयुद्ध जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी सिवादी, कम्युनिस्ट पार्टी अफ नेपाल CN। अपिल, जनवादी व्यवस्था स्थापना गर्न जनयुद्ध 2 मा सहभागी बनौं। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
आज नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 73औं वर्षमा प्रवेश गरेको छ। यद्यपि नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदाको लक्ष्य उद्देश्य प्राप्त भएको छैन वा हरेक कम्युनिस्ट पार्टीको साझा गन्तव्य जनवादी व्यवस्थाबाट हामी कम्युनिस्टहरू अझ निकै टाढा नै छौँ। अत अब विश्व कम्युनिस्ट आन्दोलन र नेपालमा भएका सम्पूर्ण कम्युनिस्ट सङ्घर्षहरूलाई सूक्ष्म, मिहिन र निर्मम समीक्षा गर्दै अबको हाम्रो सङ्घर्षको कार्यदिशा तय गर्नुपर्ने चुनौती हामी सामु छ। 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा आजकै दिन नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि हालसम्म 72 वर्षको अवधिमा कम्युनिस्ट आन्दोलनले विभिन्न उतार चढावहरू पार गर्दै आएको छ। कहिले निशस्त्र त कहिले सशस्त्र, कहिले खुल्ला त कहिले प्रतिबन्ध, कहिले सडक त कहिले सदन, यी विभिन्न चक्रहरू पार गर्दै आएको गर्विलो इतिहास छ नेपाली कम्युनिस्ट आन्दोलनसँग। कहिले आफ्नै परिवारजनको मात्र सेवा गर्ने राणा शासन विरुद्ध त कहिले उच्च कुलीन वर्गको मात्र सेवा गर्न शाही शासन विरुद्ध निर्मम सङ्घर्षमा उत्रिएका निर्भीक इतिहास छ नेपाली कम्युनिस्ट सङ्घर्षसँग। यी तमाम आन्दोलन र सङ्घर्षहरूलाई चौतर्फी सूक्ष्म अध्ययन, अनुसन्धान, समीक्षा र संश्लेषण गर्ने क्रममा हामी एउटै निष्कर्षमा आइपुगेका छौँ, त्यो हो जनताको जनवाद, पिपुल्स डेमोक्रेसी अर्थात् जनवादी व्यवस्था, पिपुल्स डेमोक्रेटिक सिस्टम स्थापना गर्न बल प्रयोग अपरिहार्य छ। परिवर्तनकामी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वका हरेक देशमा भएको क्रान्ति वा व्यवस्था परिवर्तनमा बल प्रयोगबाट मात्र सम्भव भएको देखिनुले व्यवस्था परिवर्तनमा बल प्रयोगको औचित्य त पुष्टि हुन्छ नै। हामी मार्क्सवादीहरूले मार्क्स निर्देशक सिद्धान्तको रूपमा अपनाउने मार्क्सवादी सिद्धान्तमा पनि बल प्रयोगबाट मात्र सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित वर्गको व्यवस्था हासिल गर्न सकिने उल्लेख हुनु तथा कमरेड माओको शक्ति बन्दुकको नालबाट निस्किन्छ र बन्दुकको बलमा टिकाइएको शासन सत्ता बन्दुकै बलले मात्र प्राप्त गर्न सकिन्छ भन्ने महान बाणी हाम्रो लागि अनुकरणीय बन्न पुग्दछ। अत यो साम्राज्यवादी विस्तारवादीहरूको कठपुतलीहरू खेल्ने, रमाउने, फल्ने र फुल्ने दलाल, भ्रष्ट, पुँजीवादी संसदीय व्यवस्था र त्यसका नाइकेदेखि मत्यारहरूसम्मलाई ध्वस्त पारे सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित वर्गको जनवादी व्यवस्था स्थापना गर्न सशस्त्र जनयुद्ध 2 शुभारम्भ गर्नु नेपाली कम्युनिस्ट इतिहासको युकिन दायित्व हो, आवश्यकता हो। मुक्तिकामी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व कम्युनिस्ट आन्दोलनहरूदेखि नेपाली कम्युनिस्ट सङ्घर्षहरूबाट हामीले अर्को निष्कर्ष पनि निकालेका छौँ, त्यो हो आत्मसमर्पणवाद वा विसर्जनवाद। हरेक कम्युनिस्ट आन्दोलन वा सङ्घर्षहरूले बल प्रयोगको सिद्धान्तलाई आत्मसात गरी सङ्घर्ष सुरुवात गरे पनि कुनै बिन्दुमा पुगेपछि यो वा त्यो बहानामा क्रान्ति वा सङ्घर्षलाई विसर्जन गरेको तितो अनुभव प्रशस्त छ र हिजोका त्यही क्रान्तिकारी तह, तबका वा समूह नै घोर दक्षिणपन्थी धारमा पुगेर पुरानै शासन व्यवस्थाको सुधारवादी आवरणमा साम्राज्यवादी तथा विस्तारवादीहरूको कठपुतली बनेर तिनीहरूकै गुलामी गर्दै सर्वहारा, श्रमजीवी, शोषित, पीडित वर्गमाथि अन्यायपूर्वक शासन गर्न थाल्छन्। नेपालको सन्दर्भमा उदाहरणको लागि झापा आन्दोलनका तत्कालीन नायकहरू तथा 2052 सालको जनयुद्धका कमान्डरहरूलाई लिन सकिन्छ। यसरी जबसम्म सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित वर्गको सेवा गरी शासन व्यवस्था स्थापना हुँदैन तबसम्म त्यहाँ शान्तिको सपना देख्नु व्यर्थ छ। सानो होस् वा सुषुप्त रूपमा नै किन नहोस्, जनताले प्रतिरोध गरिरहेकै हुन्छ, जनताले हतियार उठाइरहेकै हुन्छ। हाल विश्वका करिब 4 दर्जनभन्दा बढी राष्ट्रहरूमा सङ्घर्षको दौरानमा मूल नेतृत्वलाई हत्या गरेकाले होस् वा मूल नेतृत्वले आफै घुँडा टेकेर सम्झौताको भुमरीमा फसी क्रान्तिको झण्डा झुकाएकाले होस्, क्रान्ति पूर्णता नपाउँदासम्म क्रान्तिको झण्डा पुनः अर्को पुस्ताले फहराउँदै आएको देखिन्छ र यसैको अर्को उदाहरण हो नेपाल कम्युनिस्ट पार्टी सिबादी। तत्कालीन नेकपा माओवादीबाट सङ्घर्षका मैदानमा होमिएका क्रान्तिप्रति दृढ योद्धाहरूले तत्कालीन नेकपा माओवादीका युद्ध कमान्डरहरूले क्रान्तिलाई विसर्जन गरेपछि बारामा पुगेर भित्तामा हार्ने लाल गद्दार उपमा दिँदै 2064 भदौ 9 गते नेपाल संयुक्त मुक्ति मोर्चा युनाइटेड लिबरेसन फ्रन्ट अफ नेपालको नामबाट घोषणा पत्र नै जारी गरी जनयुद्धको निरन्तरता भन्दै आफ्नो राजनीतिक र फौजी काम कारबाहीलाई निरन्तरता दिइरहेको समयमा करिब 2 दर्जन योद्धाहरूलाई गिरफ्तार गरी दशकौँसम्म यातना दिँदै बन्दी बनाइएको तथा केही योद्धाहरूलाई झुट्टा इन्काउन्टरको नाममा हत्यासम्म गरिएको तितो र बलिदानीपूर्ण इतिहास छ नेकपा सिबादीसँग। यी सम्पूर्ण घटना परिघटनाबाट हामी यो निष्कर्षमा पुग्छौँ कि जबसम्म सर्वहारा,
श्रमजीवी शोषित उत्पीडित वर्गको शासन व्यवस्था स्थापना हुँदैन, अर्थात् जबसम्म जनताको जनवादी व्यवस्था स्थापना हुँदैन तबसम्म हिंसाको अन्त्य हुँदैन, अर्थात् हिंसाको अन्त्य हुन जनवादी व्यवस्था अपरिहार्य छ। अर्कोतिर विश्व क्रान्तिको निष्कर्ष मार्क्सवादी बल प्रयोगको सिद्धान्त तथा कमरेड माओको जनवादी व्यवस्था स्थापना गर्न शासन सत्ता हासिल गर्ने क्रममा बल प्रयोग वा शस्त्रको सफल प्रयोगलाई अनुकरण गर्दै नेकपा एमाले पनि सशस्त्र जनयुद्धको नीति अवलम्बन गरेको छ। अत सम्पूर्ण परिवर्तनकामी, मुक्तिकामी, क्रान्तिकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस ऐतिहासिक महान जनयुद्ध 2 मा सहभागी भई इतिहासले सुम्पेको युगीन दायित्व, अभिभार र कर्तव्य पूरा गरी आफ्नो नाम इतिहासमा स्वर्णिम अक्षरले लेखाउन नेकपा एमालेलाई आह्वान गर्दछ। प्रत्यक्ष जनयुद्धमा सहभागी हुन नसक्ने महानुभावहरूले आर्थिक, भौतिक तथा नैतिक समर्थन गर्न हार्दिक आह्वान पनि गर्दछ। जनयुद्ध 2 मा प्रत्यक्ष परोक्ष सहभागी वा सहयोग गर्न नसक्ने तटस्थ जनसमुदायलाई जनताको सङ्घर्ष अर्थात् जनयुद्ध 2 विरुद्ध कुनै प्रकारको काम कारबाही नगर्न हार्दिक आग्रह गर्दछ। अन्यथा गम्भीर परिणामको जिम्मेवार आफै हुने बेहोरा अहिले नै अवगत गराइन्छ। अन्तमा पुनः जनताको जनवादी व्यवस्था पिपुल्स डेमोक्रेटिक सिस्टम स्थापना गरी राष्ट्रिय समाजवाद हुँदै वैज्ञानिक समाजवाद अर्थात् साम्यवादमा पुग्ने अन्तिम लक्ष्य निर्धारित यस ऐतिहासिक जनयुद्ध 2 मा सहभागी हुन नेपाल कम्युनिस्ट पार्टी एमाले हार्दिक आह्वान गर्दछ। सुदण्ड पद जिन्दाबाद, सशस्त्र जनयुद्ध जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। दलाल भ्रष्ट पुँजीवादी संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था टिकाउने निर्वाचन बहिष्कार गरौँ। कमरेड सुदण्ड, सर्वोच्च कमान्डर, मिति 2079 वैशाख 9 गते।